हामी आन्दोलन नयाँ उचाइमा नयाँ शिरामा उठाउन चाहन्छौँ। आन्दोलन नयाँ शिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छ र हाम्रो सङ्कल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो र यो सङ्कल्पमा साथ दिनका लागि देशैभरिका कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका योद्धाहरू यही चैत्र 4 र 5 गतेका दिनमा भेला हुनुभएको थियो। 4,500 देखि 5,000 को उपस्थितिमा भएको त्यो भेलाले घोषणा गरेको छ कि हामी कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ, हामी कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा छौँ, कम्युनिस्ट आन्दोलनलाई सबै खालका विकृति विसङ्गतिहरू मुक्त गरेर यसलाई क्रान्तिकारी स्वरूप दिने पक्षमा छौँ र हामी आम जनताको आकर्षणको केन्द्र बनाएर जनताको यो धरोहरलाई, आस्थाको पुञ्जलाई सधैँभरि जीवन्त बनाउने पक्षमा छौँ, गतिशील बनाउने पक्षमा छौँ। हाम्रो विचार मार्क्सवाद लेनिनवादबाट निर्देशित छ, हामी मार्क्सवाद लेनिनवादबाट निर्देशित छौँ, त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई समाजवादी मुलुकको रूपमा रूपान्तरित गरौँ। हामी सामाजिक न्याय सहितको आर्थिक प्रगतिको पक्षमा छौँ। हामी अहिले सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले हाम्रो क्रान्ति जारी छ, सबै हिसाबले हामी उत्कृष्ट बनाऊ, विचारमा उत्कृष्ट बनाऊ, संगठनमा उत्कृष्ट बनाऊ, गतिशीलतामा उत्कृष्ट बनाऊ, तार्किकतामा उत्कृष्ट बनाऊ र हामी दरव्यवहारमा पनि उत्कृष्ट बनाऊ, तब नै हामीले आफूलाई दावा गर्न सक्छौँ कि हामी समाजमा भएका सबै वर्गभन्दा क्रान्तिकारी र अगुवा दस्ता हौँ। क्रान्तिकारी अगुवा दस्ताको दावा तब मात्रै गर्न सक्छ। Thank you.